माइजूसँग गफ गर्न नपाएर मामा दुब्लाएर खै त त्यो हेर नि त मामा अनुहार खानपिन भयो। मलाई चाहिँ धेरैजनाले क्वेसन गर्नुहुन्छ है, तपाईँ के काममा जानु भएको? 17 वर्ष विदेश बिताएर अहिले 46 वर्षको उमेरमा हामी सँगसँगै रोमानियामा हुनुहुन्छ हाम्रो भाइरल मामा। टेन्सन नलिनु अब। एउटा मोबाइल नपाउने ठाउँमा परिएछ। Hello everyone, Dasan, Namaste. Welcome back to my channel and it's me your Jeevan Rai from prundu. So guys, very टक्क लाएर next week भनौँ न अब। तर अस्ति हामीले केही दिन अगाडि चाहिँ बर्थडे सेलिब्रेसन गरेको भ्लग पनि अब अपलोड भइसकेको छ, हजुरले हेर्नु होला। र आज चाहिँ ठ्याक्क सन्डे पारेर चाहिँ फेरि टक्क हामीले यसो प्रुन्डु घुम्न हिँडेका छौँ। सामानहरू पनि किन्नु पर्यो। अनि आजको स्पेसल भनेको चाहिँ हाम्रो यहाँ मामालाई एकदम मोबाइल चाहिएको छ है, होइन मामा? माइजूसँग गफ गर्न नपाएर मामा दुब्लाएर खै त त्यो हेर नि त मामा अनुहार चाउरी परिसक्यो गाला पनि यार, दुब्लाएर यार। मोबाइल नभएर तनाव छ मामालाई चाहिँ, त्यही भएर आज चाहिँ मोबाइल किन्न हिँडेको गाइज है। खै मोबाइल पसलै त देखिँदैन। अब हामीभन्दा केही महिना अगाडि यहाँनिर नेपाली दाजुभाइहरू आउनु भएको छ। अब उहाँसँग यसो सल्लाह लिन जाँदैछौँ हामी है, मोबाइल पसलको लागि चाहिँ। टक्क हाम्रो यहाँ आइसक्यो केटाहरू किन्नु है, दही गरेर बोल बहादुर सालुट बस। हाम्रो यहाँ चाहिँ नेपाली दाजुभाइहरू बस्ने घर एउटा यो अर्को पनि छ। हाम्रो चाहिँ जे होस् टोटल 27 जना नेपाली चाहिँ हाम्रो प्रुन्डुमा अहिले रेडी छ है गाइज। सही हो। दोरेला ल्याउनु पर्ने, दोरेला खानपिन भयो। अबे हामी त दुईवटा ढाका टपी अझ पेमा ब्रदर अझै खाएन। छुट्टी भनेर मस्त निदाइदिएर होला नि त। 11:20 भएछ। आज हाम्रो चाहिँ मामालाई मोबाइल नभएर टेन्सन भएर हिँडेको है। कस्तो दामीकै यो गार्डन यार, बाटोको छेउमा है। यस्तो यस्तो यो छुन मिल्छ कि मिल्दैन गाइज, सरी है। यहाँ त ठ्याक्कै ठाउँ ठाउँमा क्यामेरा लगाएको छ, यहाँ तनाव हुन्छ फेरि। अनि मलाई चाहिँ धेरैजनाले क्वेसन गर्नुहुन्छ है, तपाईँ के काममा जानु भएको भनेर चाहिँ। म चाहिँ एग्रिकल्चर वर्करको रूपमा आएको हो। म लगायत हाम्रो 14 जना टिम नै हाम्रो अहिले एग्रिकल्चरमै आएको छौँ है। अनि ड्राइभिङ गरिरहेको मान्छे 81 एग्रिकल्चरमा किन जानुभएको भन्ने क्वेसन पनि गर्नुहुन्थ्यो कतिले। अनि कतिले पोर्चुगल छिर्नलाई होला पनि भन्नुहुन्थ्यो कमेन्टमा होइन। अब त्यो चाहिँ मैले भविष्यको केही प्लानिङ त गरेको छुइनँ। म चाहिँ अब खासमा चाहिँ म ड्राइभिङमै आउन चाहन्थेँ होइन। बट अब ड्राइभिङको भ्याकेन्सी भन्ने बित्तिकै नआएको भएर र अनि रोमानियाको प्रोसेस एकदम लङ हुने भएर चाहिँ अनि मैले जेमा भए पनि अब गइहालौँ भन्ने प्लानिङ गरेको हो। अब त्यही हो मेरो खासै ठुलो भविष्यको त्यस्तो अब भनौँ न यहाँबाट यताउता गर्ने यस्तो गर्ने भन्ने प्लानिङले चाहिँ आएको होइन। अब जे भयो नि पहिला युरोप छिरौँ, त्यसपछि जे हुन्छ देखा जाएगा भनेर आएको है। ड्राइभिङमा आउनु पाएको भए त अझ बेस्ट हुन्थ्यो। बट यहाँ ड्राइभिङमा पाउनु चाहिँ अलिक गाह्रो रहेछ गाइज है, किनभने हामीले यहाँको ल्याङ्ग्वेजै बुझ्दैनौँ नि त। सो त्यही भएर हो। अल्टेनिटा 38 किलोमिटर चाहिँ त कहाँ यो अल्टेनिटा भन्ने ठाउँ रहेछ ल, कहाँ फुलरुन्डुबाट हो र। जुर्जु 39 किलोमिटर रहेछ ल, 39 किलोमिटर रहेछ है जुर्जु चाहिँ। त्यही हो। मसँग चाहिँ अहिले हामी 3 जना अरू हुनुहुन्छ हाम्रो यहाँ। मामा 1 जना, 2 जना ब्रदरहरू है। हाम्रो ब्रदरहरू चाहिँ के काम कस्तो भइरहेछ है? अनि हामी चाहिँ सबैजना 3 जनै वास्तव भन्यो भने हामी 3 जनै ड्राइभर हो है फेरि। तर ड्राइभिङको पोस्ट यहाँ कसरी छैन नि है। त्यही अब यहीँ आएर स्ट्रगल गर्नुपर्छ होइन। त्यतिकै भन्ने बित्तिकै चाहिँ कुरा नि सजिलो सहज हुँदैन। अब मामा त पहिला पनि कहाँ विदेश कति वर्ष बसेर आउनु भएको मामा पहिला? 9-10 वर्ष कतार, दुबई, साउदी। ओहो, तपाईँ त त्यत्रो वर्ष विदेश बसेर आइसक्नु भएको छ होइन? 20 वर्ष बस्नु भएको टोटल 20 वर्ष बसिसक्नु भएको छ होइन? 17 वर्ष? माई गड, 17 वर्ष विदेश बिताएर अहिले 46 वर्षको उमेरमा हामी सँगसँगै रोमानियामा हुनुहुन्छ हाम्रो भाइरल मामा। लमजुङ्गे मामा होइन, लमजुङ्गे मामा भन्नु पऱ्यो। अब लामछाने गुरुङ रहेछ होइन, मेरो मम पनि लामछाने गुरुङ नै हुनुहुन्छ नि त। सो त्यही भएर अब मामा नै पर्नु भयो है खासमा चाहिँ। सो अहिले चाहिँ वहीँ मामाको लागि चाहिँ हामी मोबाइल खोज्न हिँडेको गाइज है। त्यहाँ एउटा सपमा चाहिँ भेटियो, 2टा मात्र मोबाइल रहेछ फेरि। हामी यहाँ 27 जना नेपाली भरिको सबैको मामा है, प्यारो मामा, मेन मामा, लिडर होइन, लिडर द बोस। सही हो। हाम्रो भाइरल मामा
यस रमाइलो गर्नुपर्छ रमाइलो गर्नुपर्छ मामालाई मोबाइल नम्बर हो कि मामाको डान्स पनि हेर्न पाएन अब एक दिन यसो भ्लगमा पनि मामाको डान्स हालिदिनु पर्ला लाग्छ मेरो च्यानलमा अब मामाको उमेर धेरै छैन नि त हाम्रो त अलिक लङ उमेर छ हल्का रमाइलो वाइन खाँदा खाँदा झन् चिल्लो भयो भन्नुहुन्छ हामीलाई पो पछाडि पार्नुहुन्छ क्या हो नि गाला कस्तो चिल्लो भयो हामी बुढो हुन लागिसक्यो यार मामा भर्खर तन्नेरी छ मामाले के खाएको थियो बच्चामा यस्तो भएको मलाई नि यार यहाँको साउने घरिघरि क्रस फायर रेस हुँदो रहेछ मलाई नि यसो हालिदिए त माटो के हो यार यो ठाउँ ठाउँमा यस्तो हुँदो रहेछ कि यो एकचोटि आज भित्र गएर हेर्नु मन लाग्यो मलाई यिनीहरू के हो यसो भ्लगमा पनि हेर हालौ न एकचोटि भ्लगमा पनि एट्याच गराउन यार यस्तो यस्तो यो पुरानो चिजहरू यो फोहोर फाल्ने ठाउँ रहेछ हो र डस्टबिन हो ए हे ल डस्टबिनको लागि पनि यस्तो घर यार आम्मा के हो यार रोमानियामा त अनेक अनेक पो हुँदो रहेछ त है हुन त पहिला डस्टबिनको लागि युज गरेको होइन होला किन पछि डस्टबिन बनाएको किन है ए बसमा वेटिङ गर्ने मान्छेहरूको लागि चाहिँ टक्क लाएर त्यो बस्न बनाएर यो चाहिँ मेरो गार्डन भन्न मिल्थ्यो तर होइन के गर्नु कन्ने केटो पऱ्यो नि तिमी नत्र भन्दिन हुन्थ्यो केटोलाई यसो ससुराली बनाएर होइन कन्ने केटोहरू रुममै थन्केर बसेका छन् हिँड्नु पऱ्यो नि फिल्डमा घर चाहिँ यार यत्रो यत्रो है मजाको सानो स्टिको परेको घरहरू के सो हामी फेरि यहाँ नेक्स्ट सपमा आइसकेका छौँ है अस्ति हामी ब्रदरको बर्थडे बर्थडे भयो अस्तिको बर्थडे बोयको टक्क लाएर के खोज्न हामी यो सपमा आएको यहाँनिर चाहिँ भिडियो खिच्न एलाउ छैन है गाइज सो यो भित्र गएर चाहिँ भिडियो नखिचौँ सो गाइज यहाँ चाहिँ मोबाइल छैन रहेछ है अब नेक्स्ट सपमा जाँदैछौँ हामी घुम्यो आज होलिडेको दिन जे होस् मामाको लागि यार मोबाइल त खोजिदिनै पऱ्यो होइन मामा नत्र माइजूले त तनाव दिने होला मामालाई ल टेस्ट गरौँ न ल हाम्रो यहाँ नेपाली दाजुभाइहरू बसोबास गर्ने घर यार सही लाग्यो मलाई चाहिँ यहाँ चिटिक गताकै लोकल स्टाइलको घर दामी यहाँ पर्दा नि सही हालेर रहेछ त्यहाँ त सही हो हाम्रो त पुरै हलरुम जस्तो छ होइन तर यहाँ वाइजहरूको चाहिँ यस्तो मस्त रहेछ कोठा रहेछ पार्ट सही हो दामी दामी हो र केही हुन्न पिसाब बेच्दैछ अरे यार भोलबहादुर दोरेले चुइका ल्याउँदैन भने आजभोलि चुइका मैले दोरेलाई भनेको खोइ मायासँग अहिले त म भेट्नै पाएन आफैले चुइका खा र घुम्दैछौँ गाइज अझै पनि है मोबाइलको लागि हाम्रो मामाको मोबाइलको लागि तनाव भइरहेछ मोबाइल नभएर है मामालाई अब केही दिनपछि स्यालेरी आउँछ भन्ने कुरो त छ बट मोबाइल किन्नलाई फेरि अर्को नेक्स्ट हप्ता छुट्टी नभइकन यताउता हिँड्न मिल्दैन गाइज है सो आज सकेसम्म खोजौँ यहाँ पायो भने पायो होइन नपायो भने अब अर्को नेक्स्ट विक चाहिँ अब जुर्जु जानुपर्ने हुन्छ है र अनि मलाई अब धेरैजनाले कमेन्ट पनि गर्नुहुन्छ होइन टिकटकमा पनि लाइभमा बस्दाखेरि कमेन्ट आउँछ म बेलुका सन्डेको बेलुका लाइभमा आउने गर्छु अनि लाइभमा चाहिँ मलाई धेरैले कमेन्ट गर्नुहुन्छ कि कामको विषयमा अब अहिले म आएको नि लगभग अब 1 महिना पनि अलिक पुगेको छैन है त्यही भएर चाहिँ यहाँको विषयमा चाहिँ मलाई धेरै जानकारीहरू चाहिँ छैन है त्यो विषयमा चाहिँ अब म हाम्रो पुरानो नेपाली दाजुभाइहरू यहाँ पनि हुनुहुँदो रहेछ हामीभन्दा अगाडि 13 जना आउनुभएको रहेछ उहाँ चाहिँ केही महिना अगाडि अनि हामी चाहिँ अहिले यहाँ 14 जना भनेपछि हामी टोटल 27 जना चाहिँ छौँ है बट अब कामको विषयमा बुझ्नु पर्दाखेरि चाहिँ अब त्यही हो सिप अनुसारको काममा आउँदा चाहिँ राम्रो हो होइन बट अब हामी चाहिँ सिप अनुसारको काम त खोजेँ मैले चाहिँ म एउटा ड्राइभर भएको हिसाबले ड्राइभिङमा कतै भ्याकेन्सी नआइसकेपछि चाहिँ जेमा भयो भने एकचोटि छिराउनु भनेर म चाहिँ आएको हो अनि काम के कस्तो छ भनेर धेरैले सोध्नु पनि हुन्छ है म चाहिँ अब यो भिलेज साइडतिर भएको भएर चाहिँ यहाँनिर अब त्यो एग्रिकल्चरको काम बाहेक अरू कामै केही हुँदैन है अनि अब काम त्यस्तै आउटडोरको काम हुन्छ हाम्रो एग्रिकल्चरमा चाहिँ अलिकति गाह्रै हुन्छ भनौँ न बाहिरको काम होइन हावाहुरी यस्तो डेन्जर चल्छ है ल कमन म यहाँ बसिरहेको छु अब हावाहुरी चाहिँ एकदम चल्छ कि यहाँ बाहिर अनि चिसो यस्तो चिसो हावा चल्छ है मान्छे उडाउला जस्तो हावाहरू आइरहन्छ बेला बेलामा अनि लास्टै चिसो छ कि यहाँनिर नि दाम जाडै भइरहन्छ आज चाहिँ कहाँबाट एकदम घाम लगाएर खुल्ला भएको छ मौसम है अनि यहाँ चाहिँ फेरि प्रत्येक घर अगाडि चाहिँ यस्तो यो बस्नको लागि बेन्चहरू राखेको रहेछ कि सही हो रेस्ट गर्नलाई है बाटो यस्तो छ है सुनसान छ यो पुरै भिलेज हो नि त हाम्रो यो प्रुन्डु भिलेज अब त्यही कामको विषयमा धेरैले सोधिरहनुहुन्छ मलाई टिकटक लाइभमा पनि है अब
बिस्तारै बिस्तारै हजुरहरूलाई यसो जानकारीहरू लिएर अब अपडेट गरौँला आगामी दिनहरूमा। अब यहाँ हाम्रो पुरानो नेपाली दाजुभाइहरू पनि अझै भेट हुने क्रममा छ है, चिन्नु पऱ्यो नि त। केही समय बितेपछि त सहजै होला होइन, हरेक कुराहरू हजुरहरूलाई यसो सब्मिट गर्नको लागि। अनि त्यही हो, मैले नेपालबाट चाहिँ ड्राइभिङमा पनि राम्रै कमाइरहेको थिएँ, नकमाएको त होइन। बट अब ड्राइभिङमा काम छोडेर म यहाँ आएको कारण चाहिँ अब त्यो हुन्छ नि एउटा पर्सनल आफ्नो एउटा भनौँ न, त्यो कारण चाहिँ अब म पछि हजुरहरूलाई यसो अपडेट गरौँला होइन। र अनि आज मसँग हामी यहाँ हुनुहुन्छ। हजुरको शुभ नाम? हजुर तपाईँको इन्ट्रोड्युस गर्न बाँकी छ नि त मेरो भ्लगमा त। अनि अस्तिदेखि होइन भ्लग नखिच्नु, यो मेरो पुरा बिग्रिरहेको त्यो चिल्लो हुन्छ अहिले, त्यो लिपस्टिक लगाइदिइहाल्दा। ए तपाईँको शुभ नाम? मेरो चाहिँ अब मेरो अब 2-3वटा छ नाम पनि, खोइ कतिवटा बताइदिनु तपाईँ? हामीले चिन्ने नाम भनिदिनुहोस्, भयो संसारले चिन्ने नाम भनिदिनुहोस्। राजीव के राई हो। कहाँबाट तपाईँ? म तेह्रथुमबाट। ल तेह्रथुमबाट हाम्रो यहाँ राजीवजी पनि आउनु भएको रहेछ। कति महिना भयो तपाईँ आउनुभएको? म आएको राजकै भन्दा अहिले 6 महिना जस्तो भइसक्यो। 6 महिना भइसक्यो। काम कस्तो छ त? एकदम बवाल छ बाबा। ठिक छ है। त्यही त हामी त भर्खर आएको, मलाई कामको विषयमा पनि धेरैजनाले सोधिरहनु हुन्छ कि। हजुर। अनि त्यही भएर अनि पुरानो साथीहरूसँग यसो बुझेर जानकारी गराउँला भ्लगमा भन्छु मैले। म बेलुका आएपछि फेरि अहिले आज बेलुका, आज छुट्टीको दिन हो नि त हाम्रो यहाँ, आइतबार चाहिँ बेलुका टिकटक लाइभ पनि बस्छु। अनि लाइभमा पनि धेरैले क्वेसन गर्नुहुन्छ कि कामको विषयमा, मलाई त थाहा हुँदैन। अनि त्यही भएर अब तपाईँ जस्तै पुरानो, अझै पुरानो नेपाली दाजुभाइहरूसँग यसो भेटघाट भयो भने कामको विषयमा सोध्ने हो नि त हामीले होइन। अब हाम्रो त एग्रिकल्चर काममा तपाईँ चाहिँ कुन पोस्टमा हुनुहुन्छ यहाँ? म नि एग्रिकल्चरै हो हजुर हजुर। तर मतलब म चाहिँ बाहिरको लागि अहिले परिरहेको छ। हजुर। यहाँ युरोपमा चाहिँ कामको कुनै डिफेन्ड हुनु रहेछ है। हो, जुन पोस्टमा आएको त्यही गर्छु भनेर चाहिँ नपाउने रहेछ है। काम चाहिँ अलराउन्डर जे पनि गर्नुपर्ने रहेछ। अनि त्यो हामीले मात्रै होइन, तपाईँको यहीँको लोकलले पनि त्यस्तै गर्दो रहेछ होइन। त्यो ड्राइभरले पनि हेर्नु न, बेल्चा पनि हान्छ, अनि त्यो बोरा पनि बोक्छ होइन, घाँस पनि सफा गर्छ, माटो पनि बोक्छ, ठेला गाडी पनि गुराउँछ, झाडु पनि लगाउँछ, सबै गर्नुपर्ने रहेछ कि। त्यो एउटा सिस्टम रहेछ है यो युरोपमा चाहिँ। हो। अनि त्यही हो, अब बिस्तारै बिस्तारै हजुरलाई जे जति जानकारी पाउँछ मैले अपडेट गर्दै गरौँला है आगामी भ्लगहरूमा। अब हजुरलाई के सोध्नुपर्ने हो क्वेसन गर्नु होला, कमेन्ट गर्नु होला है। र आज चाहिँ हाम्रो यहाँ अब मामाको लागि मोबाइल खोज्न हिँडेका छौँ। हाम्रो यति 1 2 3 4 5 6जना टोली। अब लेट्स सी, अब 2टा ठुल्ठुलो पसल छ, त्यहाँ गएर पायो भने पायो होइन, अब पाएन भने चाहिँ नेक्स्ट विक सिधै जुर्जु जानुपर्ने हुन्छ है। के छ मामा, आज मोबाइल पाइएला कि नपाइएला? पाइएला कि खोइ थाहा छैन। आज लास्ट अब त्यहाँ एउटा बाँकी छ होइन मामा, पायो भने पायो, नपायो अर्को नेक्स्ट विक जुर्जु। आइफोन हानिदिने मामा, स्यालेरी आउँछ नत्र। सो गाइज हामी चाहिँ फाइनली अब फेरि अन्तिम सबै बाँकी छ। अब यहाँ मोबाइल पायो भने पाएँ मामालाई होइन, नपायो भने अब हेरौँ। पाएको राम्रो, नपाएको टेन्सन हुन्छ फेरि मामा माइजूलाई यार, हामीलाई भन्दा नि। इट्स वेलकम टु म्यागजिन। सही हो यार 46 माउन्टेन हैन, के हो मोन्स्टर एनर्जी द डक्टर। वाह, यो चाहिँ हाम्रो नेपालमा एउटा भ्लगर दाइ हुनुहुन्थ्यो। दाइकोमा बाइकको स्टिकर देखेर यो चाहिँ मैले लिएको होइन। यो चाहिँ अब हामी चाहिँ अब त्यो चढ्न नसके नि ड्रिङ्क्स चाहिँ अब हान्दिउँ भन्ने कुरो। VR46 यस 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 सही हो। यो हाम्रो के बुगारी सानो बस हो र यो? कस्तो मजाको झ्याप्प परेको भल्भो बस रहेछ, तर पुरानो रहेछ है। गाउँ हो नि त, पुरानै बसहरू चल्छ होला अलि। मामा के आज मोबाइल नपाएर तनाव हो? पाइएन नि गाँठे मोबाइल यार, यस्ता रोमानिया टेन्सन नलिनु, अब एउटा मोबाइल नपाउने ठाउँमा परिएछ। अब जुर्जु जानुपर्छ अर्को ठाउँमा। आज मामाको लागि मोबाइल पाइएन गाज, हिँड्दा हिँड्दा थकित भइसक्यो। स्यालुट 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 स्यालुट। गुड गुड चाचा, हजुरबा, बुढो मान्छे, ओ धन बहादुर, स्यालुट स्यालुट प्राटे। केटाहरू यस्तै पुरा के अरे स्पेसल गफ दिइरहेको छ बाहिर बसेर। ल ल आगो सागो फुक त, मासु पोल्ने हाल्नु पर्यो। ए हे दामी गाइज, घुमघाम गरियो। आज मामाको लागि मोबाइल खोज्न गएको, मोबाइल पनि पाइएन। आजको अपडेट यही थियो। अब घर पनि आइहाल्यो, अब टक्क फ्रेसेस भएर एकछिन रेस्ट गर्ने अनि लाइभ बस्नुपर्ने हुन्छ है। सो यही भन्दै आजको भोलिबाट टक्क बिदा लिउँ।